Nepal Idol. Title sponsor Oppo Selfie Expert and Leader. Powered by NIC Asia. Bank pani साथी pani. राम्रो पनि हाम्रो पनि. Honda. Power of Dream. Connected by Encel. आज भोलि सधैँ सँगै. Associate sponsors Baltra Home Appliances. City Express Money Transfer. Honda सम्बन्ध 50 वर्षको. Softy Wipes Naturally Soft. Rhino 500D. Study Abroad Partner Education Park. Brighter Tomorrow. Beauty Partner Lotus White Glow Gel Cream. यस्तो देखियोस् हरेकको नजर अडियोस्. Hair Color Partner Strix Hair Color. Movie Partner Prasad Mangsir 21 गते. Online Voting Partner Respect and Rise. Marketed by Welcome Advertising and Marketing Private Limited. 5-minute charge, 2-hour talk. Oppo F9. शिक्षाको लागि अस्ट्रेलिया. गन्तव्य तपाईको साथ हाम्रो ओस स्टडीज. नमस्कार, विजयादशमीको हार्दिक शुभकामना. Welcome to Oppo's Selfie Expert and Leader presents Nepal Idol Season 2. संसारमा जतिसुकै भाषा बन्दै जाओस्, सङ्गीत जतिको राम्रो भाषा अरू छँदै छैन. यो भनाइ अवश्य पनि हाम्रो होइन. बडे बडे वैज्ञानिकदेखि महान विचारकहरू यसमा एकमत छन्, सहमत छन्. सङ्गीत प्रति सबैको आफ्नै बुझाइ छ र विश्वास गर्नुस्, जसले जसरी बुझे पनि ती सब बुझाइ सकारात्मक नै हुन्छ. यही हो सङ्गीतको जादु. पक्कै पनि गत श्रावण 24 देखि आरम्भ भएको नेपाल आइडल रूपी सङ्गीतको यो जादुको प्रभाव दिनानुदिन गाढा मात्र होइन, विस्तारित पनि हुँदै गएको छ. संसारभरबाट प्राप्त हाम्रा दर्शकको फिडब्याकबाट त यही स्पष्ट हुन्छ. राइट आसिफ. हाम्रा यी होनहारहरूको स्वर कर्म, यी दिग्गजहरूको सङ्गीत कर्म अनि यी महारथीहरूको निर्णय कर्म. अनि हामी दुईको बोल्ने कर्म. आफ्नो बारेमा किन नभन्ने होइन? यति ट्यालेन्टेड छौ तै पनि हामी घमण्ड गर्दैनौँ. अनि क्यामेरा पछाडि अनेकौँ कर्मको जिम्मेवारीमा रहेका सबैको प्रयासको परिणाम हो नेपाल आइडल. यसो पनि भन्न सकिन्छ, कर्मलाई नै धर्म मान्नेहरूको परिश्रमको उपलब्धि हो नेपाल आइडल. अनि रिमा, यसो पनि भन्न सकिन्छ, नेपाली टेलिभिजनलाई अर्को स्तरमा पुर्याउने सोचको उपज हो नेपाल आइडल. सबभन्दा महत्त्वपूर्ण, संसारभरका हाम्रा दर्शकको नेपाल आइडल हेर्ने कर्मलाई हामी सम्मान गर्दछौँ. तपाईँहरूले हेरिदिनुहुन्छ, रुचाइदिनुहुन्छ, गाली ताली जे भए पनि गरिदिनुहुन्छ र नै त हामी उत्साहित हुने गर्दछौँ. उत्साहमा ठुलो शक्ति हुन्छ. उत्साह बिना लक्ष्य प्राप्ति असम्भव छ. आज हाम्रा यी 10 होनहारलाई उत्साह दिन एकजना त्यस्तो पाहुना हामीसँग हुनुहुन्छ जसको गीतमा आम नेपाली जनजीवनको मर्मदेखि माया प्रीतिको जटिल गहराई समेटिएको छ. हुन त उनी भिडबाट टाढा जान खोज्छन्, तर भिडले सधैँ उनलाई पछ्याइरहन्छ. सिजन 1 को अडिसनदेखि नै नेपाल आइडलमा उनका अनेकौँ गीत धेरै पटक गुन्जियो. लेट्स वेलकम हेमन्त राणा. सुन सैली सैली नि धर्म नम्लो बरियो भावीको खेलमा परियो. सुन सैली सैली नि धर्म नम्लो
बरियो भावीको खेलमा परियो सुन साइली साइली कुलोमा पानी कालाला गाउँ घरको तस्बिर झलाला सुन साइली साइली पिँढीमा जातो घरारा झर्दो आँसु बररा सुन साइली साइली परदेशबाट माउला सुन साइली साइली 40 कटेसी रमाउला सुन साइली साइली दियो मतेलै हुरुरु सम्झी कहिल्यै नरुनु सुन साइली साइली परदेशबाट माउला सुन साइली साइली 40 कटेसी रमाउला 40 कटेसी रमाउला 40 कटेसी रमाउला वेलकम टु नेपाल आइडल थ्याङ्क यू भेरी मच हेमन्त यहाँ Thank you so much, र sir. साइली गीत गाउँदा गाउँदै उहाँ साइली फिल्मको प्रोड्युसर पनि हुनुभएको छ एकपटक जोरदार ताली हेमन्तलाई थ्याङ्क यू कतिको फलो गर्नु भएको छ नेपाल आइडल कोही Obviously. फेभरेट कन्टेस्टेन्ट छ कि फेभरेट त मेरो सबैजना फेभरेट हो हामी मभन्दा सबैजना राम्रो गाउनुहुन्छ अब है भेरी भेरी गुड सिङ्गर्स अनि अहिलेसम्म अडिसनदेखि एउटा पनि मैले चाहिँ एपिसोड सुताएको छैन वाह सुन साइली साइली कुलोमा पानी कालाला गाउँ घरको तस्बिर झला आज नेपाल आइडलले यी 10 को दम हेर्नेछ भनी त रहनु पर्दैन यी सबै दमदार छन् भनेर अनुहार सधैँ धीर गम्भीर हाँसोले पनि निकै सोच विचार गरेर मात्रै यिनको अनुहारमा यात्रा गर्छ तर सङ्गीतको यात्रामा छ हरेक तयारी आउँदैछन् पवन गिरी उहाँको अनुहार हेर्नुहोस् नबोले पनि भोट मागिरहे जस्तो यदि तपाईँ पनि नेपाल आइडलमा पवनको यात्रा जारी रहोस् भन्ने चाहनुहुन्छ भने पवनको भोटिङ कोड 08 टाइप गरी 31009 मा एसएमएस गरिहाल्नुहोस् ओके रेस्पेक्ट एन्ड राइजको एप डाउनलोड गरेर पनि पवनलाई भोट गर्न सक्नुहुन्छ यहाँहरू एपको सुविधा नेपाल लगायत संसारभर उपलब्ध छ भोट चाहिँ अवश्य गर्नुहोस् है भोटिङ भोलि शुक्रबार दिनको 12 बजेसम्म मात्र छ भोट मागिसक्यौँ अब गीत गाउनुहोस् मन दिन्छु मुटु दिन्छु फेर्नु पर्ने सास दिन्छु घटी बढी होइन सदा माया एक साथ दिन्छु कसम हो कसम कसम हो कसम मन दिन्छु मुटु दिन्छु फेर्नु पर्ने सास दिन्छु घटी बढी होइन सदा माया एक साथ दिन्छु कसम हो कसम कसम हो कसम कसम तिमीसँग कहिले हुने छैन दूर ए मेरो हजुर ए मेरो हजुर ए मेरो हजुर ए मेरो हजुर
कुरा गर्ला दुनियाँले गरोस् हाम्रो के नै जान्छ खुट्टा भर्ला अनेक गरोस् हाम्रो के नै जान्छ कुरा गर्ला अनेक गरोस् हाम्रो के नै जान्छ खुट्टा भर्ला अनेक गरोस् हाम्रो के नै जान्छ कसम हो कसम कसम हो कसम हेर्दै जाँदा दुनियाँ यो बदलेला जरुर ए मेरो हजुर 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 ए मेरो Let's start with हाम्रो सेलिब्रिटी गेस्ट हेमन्त सर। एकदम नै राम्रो गाउनुभयो पवनजी, तपाईँले एकदम नै राम्रो गाउनुभयो है। आई डोन्ट ह्याभ एनी वर्ड्स भन्नको लागि तपाईँहरू सबैजना त्यति नै राम्रो हुनुहुन्छ, तपाईँलाई मैले फलो गरिरहेको छु। पवनले चाहिँ जहिले पनि रिस्क लिन्छ, म गाउन सक्छु भन्ने खालको रिस्क लिन्छ। यो एउटा उसको नेचर चाहिँ एकदम फाइटर जस्तो लाग्छ क्या पवन। सबै खालको गीतलाई न्याय गर्ने एकदमै राम्रो प्रयास गर्छ। पप रक जेनरको गीत गाउने मान्छेले यो गीतलाई यहाँसम्म न्याय गरेर गाउने भनेको चान्सो नै होइन पवन। आई रियली लाइक पवनले लिरिक्स चाहिँ अलिकति बिगारेछ है। घटी बढी होइन सधैँ माया एकै नास दिन्छु, अलिकति उसले मुभीकै स्टाइलले मात्र गायो। मलाई चाहिँ पवनले अब आफ्नो स्टाइलले गाए हुन्थ्यो, तर त्यो जनरको गाउने मान्छेले अब यसरी गाउनु भनेको चाहिँ अफकोर्स गुड जब, भेरी नाइस, भेरी वेल डन। अघि हेमन्तले भने जस्तै म पनि तिमीलाई धेरै फलो गर्छु। मलाई कस्तो लाग्यो भनेदेखि आज पवन जति खुल्नु पर्ने त्यति मैले खुलेको चाहिँ मैले पाएन। पवनको गीत कहिले आउँछ भने म कोर्ने मान्छे म पनि हो एकजना। यो लाइनमा पनि तिमीले राम्रो गर्न सक्छ भन्ने चाहिँ मलाई आशा चाहिँ छ। म पवनलाई फलो गर्छु भन्ने कुरा सम्पूर्णले भनिराख्नु भएको थियो। म नि फलो गरौँ त भनेर सँगसँगै हिँडिसकेपछि उहाँ शौचालय जानुभएको रहेछ, अर्कै खालको फलो गरेछु मैले। पवन भयो, विक्रम भयो, सुबिन, मिनराज, दाढी के कारण पालेको तिमीहरूले? यो दाढी होइन, यो जिम्मेवारी हो। नेपाल आइडल यो मञ्चको लागि जिम्मेवारी वहन गर्ने व्यक्तिहरूले पाल्ने चिज हो। सबै दाढी पाल्नेको स्वर राम्रो हुन्छ भन्ने पनि छैन है। म कुनै दिन तपाईँलाई मेरो सङ्गीतको प्रतिभा देखाउने छु सर। पवन थ्याङ्क यू भेरी मच तपाईँको यो दमदार प्रस्तुतिको लागि। वेल, अब जो नेक्स्ट परफर्मर आउँदै हुनुहुन्छ उनको नाम माचा सिंह, तर व्यवहारमा पटक्कै छैन। सधैँ हँसिलो, सधैँ विनम्र, वास्तवमै राम्रो बानी व्यवहारको किङ आउँदैछन् सुबिन सिंह। कपालमा आजकल धेरै ध्यान छ तपाईँको, अनि गायनमा? हजुर गायनमै छ। गायनमै छ, कपालमा छैन। कपालमा कसको ध्यान छ? कपालमा हाम्रो हेयर स्टाइलर दाइको छ। हेयर स्टाइलर दाइको एकचोटि क्यामेरा क्लोज ल्याइदिनुहोस् त। उहाँको यो हेर्नुहोस् त, यो अनुहार हेर्नुहोस्, उसको कला हेर्नुहोस्। तपाईँलाई लाग्दैन भोट गर्न जरुरी छ? उसले अझै गाइराख्नुपर्छ भनेर नेपाल आइडलमा माग्दिनु भोट प्लिज। उहाँको भोटिङ कोड छ 1111 र तपाईँ पठाउनुहोस् SMS 31009 मा। नेपाल बाहिर बस्ने अडियन्स, यदि तपाईँ नेपालमै पनि हुनुहुन्छ र एप मार्फत भोट गर्न चाहनुहुन्छ भने अनलाइन भोटिङका लागि प्लिज डाउनलोड रेस्पेक्ट एन्ड राइट्सको एप एन्ड भोट हिम एज मच एज यु वान्ट। र भोटिङ भोलि 12 बजेसम्म मात्र खुला रहनेछ। अब गाउने कि? हजुर प्लिज। अलराइट।
के सबै जिउने बहाना घर जलेर आज गरानी भो सबै मन ढेर आज बिरानी ओ कठै सँगी डुब्दैछु तिम्रो यादमा सँगी जल्दैछु तिम्रो यादमा सँगी सँगी मेटिँदैछु भाग्य हातमा मेटिँदैछु भाग्य हातमा यो समय पनि त कति निठुर भएर कोडी लाग्यो मेरा खुसीहरू डुबाई जीवन यो आँसुको आहलमा चुडी लाग्यो मेरा विपनाहरू ओ आज किन आकाशमै माथि कासिरहेछ छटपटाइरहेछन् मेरा विपनाहरू सँगै सँगै डुब्दैछु तिम्रो यादमा सँगै सँगै जल्दैछु तिम्रो यादमा सँगै सँगै मेटिँदैछु भाग्य हातमा मेटिँदैछु भाग्य हातमा मेटिँदैछु भाग्य हातमा सुबिन यो गीत कसले गाएको थाहा छ तपाईँलाई शिव सर अनि कम्पोज कसको थाहा छ सुगम पोखरेलको कम्पोज हो यो सुगम पोखरेल र शिव परियारको लागि एकपटक जोरदार ताली लेट्स सी हाम्रो जजेसलाई कस्तो लाग्यो हेमन्तजी ओरिजिनल स्केलमा गएको एउटैभन्दा घटाएको घटाएको राइट त्यही त म त टुवा पऱ्यो भने तर एकदमै राम्रो गाउनुभयो एकदमै राम्रो गाउनुभयो ओरिजिनल स्केलमा चाहिँ अलिकति हाई थियो मैले चाहिँ तर तपाईँको त्यो फिल चाहिँ मलाई एकदमै मन पऱ्यो इट वाज लाइक राम्रो एउटा चाहिँ चित्र हेरिरहेको थिएँ मैले कालीजी एक दुईवटा चिज चाहिँ मलाई त्यो कम्पोजिसनको फ्रेममा अलिकति नपरेको जस्तो लाग्यो त्यो सङ्गीत भन्ने ठाउँमा अलिकति इम्प्रोभाइज गर्नुभएको थियो तपाईँको रेन्जमा कुनै पनि प्रब्लम देखेको थिएन तर माइक प्लेसमेन्टले गरेर अलिकति सुन्नमा चाहिँ अलिकति प्रब्लम भयो माइक प्लेसमेन्ट पनि एकदम विचार गर्नु होला है तर बाँकी कुरा सबै पर्फेक्ट थियो सुबिन गुड लक तपाईँ ठ्याक्क निल डाउन हुनुभयो होइन ठ्याक्क म्युजिक सुरु भएको थियो त्यो बेला नै आई गट मेल्टेड एकदमै आई वाज लाइक इन्टु योर सङ एकदमै क्याप्चर गर्यो मलाई अनि मजाले होल्ड गर्यो थ्रु आउट द सङ यु वर एट योर बेस्ट यो गीतमा शिव परियार दाईको कति धेरै ट्यालेन्ट चाहिँ यही एउटा गीतमा आएर समाए जस्तो लाग्छ कि मलाई यो गीत अटेम्प्ट गर्नुभयो म चाहिँ उठ्छु एकपल्ट अल द बेस्ट अहिलेसम्मको तिम्रो प्रस्तुतिमा आजसम्म बेस्ट लाग्यो मलाई तिमीले मलाई उठ्नुपर्ने नै बनाइदियो Congratulations, Subin. Seems like it's your day today. यस्तै
यस्तै बेजोड प्रस्तुतिहरू अझ बाँकी नै छ कार्यक्रम नेपाल आइडलमा। तर अहिलेलाई पनि पालो भएको छ एउटा छोटो ओप्पो F9 ब्रेकको। Five-minute charge, 2-hour talk. Oppo F9. शिक्षाको लागि अस्ट्रेलिया गन्तव्य तपाईको साथ हाम्रो ओस स्टडीज। Welcome back to Oppo F9 Selfie Expert and Leader presents Nepal Idol Season 2. हाम्रो दर्शक दीर्घामा एकजना नेपाली चलचित्र क्षेत्रका दिग्गज व्यक्तित्व पनि हुनुहुन्छ, छिरिङ रेटार शेर्पा। It's our complete pleasure to have you here with us. So far कस्तो लागिरहेछ यहाँलाई लाइभ हेरिराख्नु भएको छ? एकदमै इन्जोय गरिरहेछु है अनि एकदमै ट्यालेन्टेड यङ people are singing, so we are really having a good time. I'm a big fan of Nepal Idol. Last year मैले प्राय जस्तो एपिसोड्स हेर्नु मौका पाएँ. अब यसपालि पनि अब फलो गरिरहेछु. हामी दुईजना पनि तपाईको ठुलो फ्यान हौ छिरिङ सर. नेपाल आइडलको रफ्तार निरन्तर छ. थप निरन्तरताका लागि अब जो आउँदैछन् उसले जानेको मात्र हैन बुझेको छ संगीतको सुर ताल. प्लिज वेलकम विक्रम बराल. आज न्यू सरले दाढीको कुरा निकाल्नु भएको छ. दाढीको इज्जतको लागि, मेरो दाढीको इज्जतको लागि पनि आज राम्रो गाउनुपर्ने छ. विक्रमको पहिलाको प्रस्तुति हेरेर उहाँको नेपाल आइडलको यात्रा अझ अगाडि बढ्नुपर्छ, उहाँले अझ गाउनुपर्छ, उहाँलाई अझै भोट गर्नुपर्छ जस्तो लाग्दैन यहाँहरूलाई? विक्रमलाई भोट गर्न चाहनुहुन्छ भने मोबाइलको मेसेज बक्समा जानुहोस्, टाइप गर्नुहोस् विक्रमको भोटिङ कोड विच इज 03 and send it to 31009. अनलाइन भोटिङका लागि प्लिज डाउनलोड गर्नुहोस् रेस्पेक्ट एन्ड राइजको एप अनि भोट हिम एज मच एज पोसिबल. भोलि 12 बजेसम्म मात्र भोटिङ लाइन खुला रहनेछ. विक्रम गाइदेऊ, दर्शकहरूलाई दङ्ग बनाइदेऊ, दाढीको इज्जत राखिदेऊ. गयो. गुड लक विक्रम. कहिले होशमा कहिले जोसमा सके नशा की बेहोशीमा कहिले होशमा कहिले जोसमा सके नशा की
पिउँदै अलिकति पिउँदा पिउँदै अलिकति पुग्ने गर्छु मदहोसमा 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 एकान्तमा आफै रुने भइसकेछु साथ छोडे तिमी बिना साथ छोडे तिमी बिना एक्लै जिउने भइसकेछु एक्लै जिउने भइसकेछु अले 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 हा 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 ओ हो हो विक्रम मेरा दाढीका एक एक रौँ प्रफुल्ल भए तपाईँको यो प्रस्तुति देखेर। लेट्स सी हाम्रो जजेस र सेलिब्रेटी गेस्टलाई कस्तो लाग्यो भनेर। न्यू सर, तिमीसँग यति धेरै टेक्निक छ कि तिमी त्यो आफ्नै त्यो टेक्निकभित्रमा पनि तिमी कन्फ्युज हुन्छ कुन चाहिँ गरौँ कुन चाहिँ नगरौँ भनेर मैले त्यस्तो फिल गर्छु। लास्ट टाइम रिमाले तिमीलाई चाहिँ नि किस गरेको थियो, आज हगमा मात्रै गयो कि हो के रिमा राम्रो लाग्यो तिमीलाई? ठिकै छ, म खुसी छु यो चुम्बन दाढीवालाले नै पाएको छ। करिब 35 वर्ष म्युजिकमा अनुभव भनौँ, धेरै सिनियरदेखि धेरै जुनियरहरूसँग पनि काम गरेँ मैले, तर तिमी जस्तो भर्सटाइल सिङ्गर मैले एकदम कमै देखेको छु। गीतलाई इज्जत दिन जान्ने मान्छे, अनि तिम्रो गायनलाई इज्जत नदिकन म पनि रहन सकिनँ कि। यो गीत भनेको यस्तो नोटै नोटको त्यो अलिकति जाल जस्तो छ कि यो। अब साथ छोडी तिमी बिना सेकेन्डबाट एक्लै जिउने भइसकेछु, जुन जोड्ने जुन कडी छ नोटहरूको पर्फेक्ट। हामी सँगै चाहिँ किन उठेन भने मलाई स्टार्टिङको जुन आलाप छ त्यो रजिस्टर भएन, तर जब गीत सुरु भयो एकदम मजा लाग्यो र जसरी तपाईँले गीत अन्त्य गर्नुभयो फेरि एकचोटि उठ्छु म। काली सर, पहिला एकदमै धेरै सुनेको गीत अहिले फेरि त्यही टाइममा पनि ब्याक भएँ म। सिङ्गिङ भनेको टेक्निकलिटिज होइन, कहिलेकाहीँ टेक्निकल कुरा सबै मिलेर पनि त्यो सिङ्गिङले कनेक्टै गर्दैन मान्छेलाई, र त्यो कुरामा विक्रम एकदम स्मार्ट छ र तपाईँले जुन टोन पाउनु भएको छ तपाईँ एकदमै ब्लेस्ड हुनुहुन्छ। थ्याङ्क यू सो मच। एक्चुअली म त शब्दविहीन छु, बिग फ्यान अफ विक्रम है। नेपाली साङ्गीतिक क्षेत्रमा जति पनि गायकहरू जन्मिनु भयो एकदम सम्झिन लायक चाहिँ एकदम औँलामा गर्ने मात्रै हुनुहुन्छ होइन। तर आजको दिनमा जसरी विक्रमले क्यारी गरिरहेको छ, गीत गाइरहेको छ, यसरी चाहिँ आफ्नो गीत भोलिको दिनमा आयो भने सायद भविष्यमा तपाईँ नेपालको एकदम नै ठुलो सिङ्गर हुनुहुन्छ। भर्सटाइल सिङ्गरको एउटा चाहिँ सिनोनियम दिनु पऱ्यो भने चाहिँ म चाहिँ विक्रम बराल नै हुन्छु। आफ्नो सिटमा गएर बस्नु होला। अब जो आउँदैछिन् उनी आफ्नो कर्मकै कारण दिनदिनै बनाउँदैछिन् आफ्नो नामलाई भारी। आउँदैछिन् अस्मिता अधिकारी। इन्दिरा म्यामको चाहना यसपटक नेपाल आइडल। म्याम नभन्नु न, के यस्तो।
नेपाल आइडलमा अस्मिताको उपस्थिति निरन्तर होस् भन्ने यदि तपाईँ पनि चाहनुहुन्छ भने प्लिज अस्मितालाई भोट गर्नुहोस्। अस्मिताको भोटिङ कोड रहेको छ 02 हजुर, अनि पठाउनुहोस् 31009 मा। यस, अनि अनलाइन भोटिङका लागि प्लिज डाउनलोड रेस्पेक्ट एन्ड राइट्सको एप एन्ड भोट हर एज मच एज यु वान्ट। भोटिङ लाइन भोलि मध्याह 12 बजेसम्म मात्र खुला रहनेछ। छैन भन्दैमा पोखरीमा घाँस काट्न जाने छैन भन्दैमा चौबन्दीमा पटुकी बाध्य छैन भन्दैमा पोखरीमा घाँस काट्न जाने छैन भन्दैमा मलाई जस्तै माया चाहिन्छ। म त नेपालको माया गर्ने छोरी, मलाई जस्तै माया चाहिन्छ। गाजल टिकी राम्रै लाग्छ, लाउने बानी छैन मेरो, लाउने बानी छैन। हो गाजल टिकी राम्रै लाग्छ, लाउने बानी छैन मेरो, लाउने बानी छैन। गोठाला र बेला भातमा धाउने बानी छैन मेरो, धाउने बानी छैन। उकालेर ओह्रालेको नहिँडेको बाटो, तर प्यारो लाग्छ मलाई मेरै देशको माटो। चौबन्दीमा पटुकी बाध्य छैन भन्दैमा पोखरीमा घाँस काट्न जाने छैन भन्दैमा मलाई नेपाली होइन भन्न पाइन्छ। म त नेपालको माया गर्ने छोरी, मलाई जस्तै माया चाहिन्छ। म त नेपालको माया गर्ने छोरी, मलाई जस्तै माया चाहिन्छ। म त नेपालको माया गर्ने छोरी, मलाई जस्तै माया चाहिन्छ। म त नेपालको माया गर्ने छोरी, मलाई जस्तै माया चाहिन्छ। थ्याङ्क यू। प्रस्तुति कस्तो लाग्यो उहाँको? सबैभन्दा पहिला चाहिँ ही लुक्स सो ब्युटिफुल, अनि एज अ पर्फर्मर एकदम नै मन पर्यो, एज अ सिङ्गर पनि एकदम ब्यालेन्स पर्फेक्ट। उहाँ ब्युटिफुल कि रिमा ब्युटिफुल? रिमा त एन्जेल हो। हेमन्त हजुर, त्यत्तिकै भयो म यो स्टेजमा दाइ खाली खाली फिल गरिरहेको छु। सुन्नुहोस् न, तपाईँ त मेरो दाइ हो नि त होइन? कालीजी, आस्थाको एकदम बोल्ड भोइसमा सुनिरहेको यो गीत अलिकति पावर चाहिँ नपुगेको फिल भयो मलाई अस्मिता। तर एउटा प्लेब्याक सिङ्गिङको हिसाबले अनि त्यहाँबाट मेलो सिङ्गिङको हिसाबले चाहिँ एकदमै राम्रो थियो है। बिचमा अलिकति सुर गडबड भएको हो कि जस्तो लाग्यो मलाई। त्यो भएर पनि अस्मिताको सिङ्गिङको जुन लेभल छ त्यो चाहिँ कम भएको छैन। इन्दिराजी, द सिङ्गर हर सेल्फ वाज इन्जोइङ, एकदम मुडमा गाइरहनु भएको थियो र
होइन भन्न कहाँ पाइन्छ भन्ने जुन एउटा पार्ट थियो नि हो त्यो इम्प्रोभाइजेसन भेरी नाइस भेरी गुड भेरी क्रिएटिभ तेरो माया लु आस्था राउतको गीत गाउनुभयो आई थिङ्क उसले पनि सुन्यो भने यो भर्जन पनि मन पराउँछ होला लिटल सफ्टर मिठो बाई द वे यो साइडको यो दारीवाला मान्छे पनि ठिकै देखाएको छ है आज राम्रो देख आज उसको दिन बन्यो उसलाई पुग्यो अब तारिफ गरिदिएको अस्मिता तिमीले यो इम्प्रोभाइज गर्न खोजेको हो कसरी गरेको सुनाउ त मलाई नेपाली होइन भन्न कहाँ पाइन्छ म त नेपालको माया गर्ने छोरी मलाई म जस्तै माया चाहिन्छ सिङ्गरसँग हुनुपर्ने क्वालिटी भनेको यही हो कि उसले आफ्नो एउटा चाहिँ केही थप्नु सक्नु भनेको मैले देखिरहेको छु तिमी अब एकदम निकै अगाडि बढ्छौ तिमी यो म्युजिक फिल्डमा थ्याङ्क यू बिएससी नर्सिङ तपाईँको सकिसकेको छ अब नर्सिङतिर लाग्ने गायिका बन्ने के गर्ने म गीत गाएर बिरामीलाई निको पार्छु वाह यो हो नि नर्सिङबाट नर हटाएर सिङ गर्ने हेर्नु त अब अगाडि बढ्ने कुरा आइरहेछ अस्मिता आफ्टर द्याट वन्डरफुल पर्फर्मेन्स आफ्नो पाइला अगाडि बढाएर यथास्थानमा आसन ग्रहण गरिदिनुहोस् प्लिज थ्याङ्क यू सो मच र एकपटक जोरदार ताली शम्भुको लागि पनि शम्भुले यो गीतमा जुन रातो अन्डा बजाउनु भएको थियो त्यसको लागि देखाउनु रातो अन्डा बज्छ यसलाई चाहिँ शेकर भन्छ होइन तर हामीलाई पनि थाहा नहुँदा यो छ्याक छ्याक चाहिँ बजामै भन्थ्यो कि हामीले पनि पहिला सुपरहिट गीत साइलीकै नाममा सोही टिमले चलचित्र पनि बनाउँदैछ अरे हेमन्तजी फिल्म अलमोस्ट सुटिङ सकिसक्यो सो यो फिल्म बनाउने चाहिँ प्लान हाम्रो पहिल्यैदेखि हो खासमा चाहिँ यसको डिरेक्सन चाहिँ हाम्रो रामबाबु गुरुङज्यूले गर्नुभएको छ दयाहाङ राई गौरव पहाडी मेनका प्रधानज्यू यो मुभीमा चाहिँ कास्ट हुनुहुन्छ हामी चाहिँ किन छैनौँ त्यो चलचित्रमा आसिफ र म तपाईँहरू साइली जस्तो देखिनुहुन्न कि अलिक हेमन्त उनीहरू किन नभएको भन्दाखेरि तिमीले दर्शक पनि चाहियो नि एक्चुअली नेक्स्ट प्रोजेक्टहरू हाम्रो आउँदाखेरि हामीले कन्टेस्टेन्ट्सहरूलाई जति पनि हुन्छ हामीले चाहिँ अब उहाँहरूलाई चाहिँ फिल्ममा प्लेब्याक सिङ्गिङको चान्स दिनुपर्छ एउटा सानो कुरा जोड्न चाहन्छु यो प्लेटफर्ममा मेरो करियरमा एज एन आर्टिस्ट हेमन्त राणा भनेर म जति पनि मेरो लिसनर्सहरूले अडियन्सहरूले चिन्नुहुन्छ बिकज अफ कालीप्रसाद थ्याङ्क यू सो मच थ्याङ्क्स फर यर सपोर्ट एन्ड लभ म्यान We move on towards another performance. अब जो आउँदै हुनुहुन्छ सिकेका सबै सुर र तालको भरपुर गर्छन् यिनी प्रयोग गायनका साथै आफ्नो स्टाइलमा पनि दिन्छन् हल्का जोड आउँदैछन् रवि ओर रविको स्टेज चढ्दाखेरि एउटा स्टाइल छ उहाँ जब स्टेज ढोक्नुहुन्छ माथितिर हेर्नुहुन्छ बडो राम्रो लाग्छ मलाई इट्स टाइम टु अपिल फर द भोट रविलाई भोट गर्नको लागि यहाँ मोबाइलको मेसेज बक्समा जानुहोस् टाइप गर्नुहोस् 1010 र पठाउनुहोस् 31009 मा त्यसबाहेक रेस्पेक्ट एन्ड राइजको एप डाउनलोड गरेर पनि रविलाई भोट गर्न सक्नुहुन्छ एपको सुविधा नेपाल लगायत संसारभर उपलब्ध छ जो सजिलो लाग्छ त्यही गर्नुहोस् तर भोट चाहिँ अवश्य गर्नुहोस् भोटिङ भोलि शुक्रबार दिनको 12 बजेसम्म मात्रै अल्झिरहे
यसरी नै सारा जीवन अन्धकारमा बित्ने हो कि यसरी नै सारा जीवन अन्धकारमा बित्ने हो कि माया माया भन्दा भन्दै जिन्दगी नै मेरो बित्ने हो कि म आशै आसमा अल्झिरहेको एउटा जीवन ममतामा अल्झिरहेको एउटा जीवन कहाँ जाने कसलाई सोध्ने कसलाई खोज्ने कहाँ जाने कसलाई सोध्ने कसलाई खोज्ने ममतामा अल्झिरहेको एउटा जीवन ममतामा अल्झिरहेको एउटा जीवन Thank you. नेपाल आइडलको मञ्चमा पहिलो पटक ओम विक्रम विष्टको गीत कसैले प्रस्तुत गरेका छन्। हेमन्त के भन्न चाहनुहुन्छ? रविको एन्ट्री हुँदाखेरि चाहिँ उसले जुन लेटर फाल्यो है, त्यसपछि उता जाँदै थियो टक्क आफ्नो यो माइक्रोफोनतिर आयो, गीताउँ किन गीतको मुडै त्यसो छ नि, म मौनतामा अल्झिएको। अनि उहाँले आएर मजाले जसरी गाउनुभयो, यति इजिली गाउनुभयो। एउटा सिङ्गर भनेको चाहिँ कस्तो हुन्छ भने हिज अ स्टोरी टेलर क्या, उसले एउटा चिज भनिरहेछ, एउटा स्टोरी भनिरहेछ उसले है। त्यो स्टोरीलाई चाहिँ उसले कसरी भन्छ त्यही नै उसको आर्ट भनेको। यो सुर र ताल भनेको त बेसिक चिज हो। तपाईँले सुरमा गाउनु तालमा गाउनु भनेर यदि हामीले कमेन्ट यहाँदेखि जजेसहरूले गाउनुहुन्छ भने त्यो त एउटा सिङ्गर्सको लागि त एकदम लाजमान्ने कुरा हो होइन। त्यो होइन, कति फिल्ममा गाउनुभयो, गीतलाई कसरी उहाँले चाहिँ पोर्ट्रे गर्नुभयो, कसरी चाहिँ क्यानभासमा सजाउनु भयो भन्ने कुरा तपाईँले यति राम्रोसँग सजाउनु भयो। म उठेँ है, अनि तपाईँको लागि चाहिँ म के भन्न चाहन्न, तपाईँ हेर्दाखेरि यति हम्बल देखिनुहुन्छ, यति डाउन टु अर्थ देखिनुहुन्छ। आई थिङ्क यु आर यसरी नै बी योर सेल्फ अलवेज है। तपाईँलाई धेरै धेरै शुभकामना। थ्याङ्क यू सर, थ्याङ्क यू सो मच। यो गीतमा हामी गिटार सिक्थ्यौँ हामीले। हाम्रो टाइममा चाहिँ कुन गीतमा गिटार बजाउँदाखेरि एकदम सुट हुन्छ भन्ने नि ओम विक्रम विष्ट दाईको गीत चाहिँ नि प्रायः सो हाम्रो चाहिँ एकदम फेभरेट हुन्थ्यो। त्यसमध्ये यो गीत चाहिँ नि मेरो एकदम फेभरेट गीत हो। तिमीले यो गीतमा चाहिँ तिमी आफूलाई ढाल्न सक्यौ कि, त्यसको लागि हो मेरो रेस्पेक्ट तिम्रो लागि। हिजो चाहिँ मलाई एउटा कल आएको थियो धनगढीबाट, करिश्माले मलाई फोन गरेको थियो सर कस्तो हुनुहुन्छ भनेर। अनि मैले सोधिहालेँ रविलाई धनगढीको मान्छेले याद गर्छ गर्दैन भनेर सोधेको। ओहो रवि दाईको लागि, रवि दाई त अब चुनावमा उठ्यो भने पनि जित्न सक्छ अरे भन्छ यार। थ्याङ्क यू सो मच। रविमा एउटा अचम्मको क्वालिटी छ, धेरै हाई स्केलमा गाउँदाखेरि पनि रविको आवाज थोरै पनि डिस्टोर्ट सुनिँदैन, यस्तो मिठो नै सुनिन्छ। यो गीतको पनि एउटा ठाउँ छ जुन यो गीतको एउटा मेजर प्लेस नै हो भनौँ त्यो होइन, कसलाई सोध्ने होइन त हजुर। त्यो ठाउँमा कहीँनिर पनि सबैजनाले प्रायः त्यही नै सुनिरहेको थियो होला कि रविको रेन्जले के गर्छ त्यहाँनिर होइन। तर रविलाई थोपा पनि थाहा भएन कि रविलाई के अप्ठ्यारो पनि भएको छ अथवा रविले त्यो ठाउँ केयर गर्छ, यो ठाउँमा हाई छ भनेर उसले केयर गर्छ जस्तो पनि लागेन मलाई। अनि अर्को कुरा एउटा नयाँ रवि हामीले स्टेजमा देख्यौँ आज। म भर्खरै धनगढीबाट आएको हुँ। धनगढीमा तपाईँको फ्यानहरूले तपाईँबाट धेरै आशा राखेका छन् र हामीले पनि राखेका छौँ। ओम दाई अहिले एकदम बिरामी हुनुहुन्छ, उहाँ अहिले नेपालमा पनि हुनुहुन्न। हप्ताको 2 दिन उहाँको डायलाइसिस हुन्छ होइन। फर्स्ट थिङ्स फर्स्ट, तपाईँले त्यो गीत गाउनुभयो, मलाई एकदम राम्रो लाग्यो। थ्याङ्क यू।
आई थिङ्क भर्खर सुरु मात्र गराएको थिएँ करियर नेपाल टुरमा थियौँ हामी ओम दाईसँग एउटा टुर थियो चरीकोटमा थियो लगभग अन्तिम नै थियो होइन त्यसपछि फोन आयो अनि उहाँको वाइफ म्याम एकदम बिरामी हुनुहुँदो रहेछ होइन उहाँले आफ्नो पर्फर्मेन्स सिध्याउनु भयो उहाँ आइहाल्नु भयो अन्तिम कन्सर्ट भनेको भक्तपुरमा थियो होइन त्यो बेलामा चाहिँ उहाँलाई फोनै आयो कि लाइक उहाँ एकदम अन्तिम घडीमा हुनुहुन्छ अब उहाँको वाइफ अनि त्यो बेलामा उहाँले पर्फर्म गर्दै हुनुहुन्थ्यो होइन को हो त्यो जसले मलाई गाउँदै हुनुहुन्थ्यो गग लगाउँदै हुनुहुन्थ्यो तर आँखाबाट बर आँसु आइरहेको थियो अडियन्सहरू पुरै नाचिरहेको थियो गाइरहेको थियो कलाकार जब स्टेजमा हुन्छ उसको पर्सनल चिजको लागि कुनै पनि ठाउँ हुँदैन उसको अगाडि बसेको अडियन्स नै उसको भगवान हो र गीत गाउनु नै उसको पूजा हो त्यो चाहिँ मैले प्रत्यक्ष आफ्नो आँखाबाट देखेको तपाईँले यो गीत गाउनुभयो यस्तो मिठो गाउनुभयो यस्तो राम्रो गाउनुभयो म एकदम भावुक भएँ म चाहिँ उठेर ताली बजाउन चाहन्छु एकचोटि फेरि थ्याङ्क यू म्याम थ्याङ्क यू सो मच यहाँलाई आफ्नो स्थानमा आसन ग्रहण गरिदिन अनुरोध गर्छु किङ अफ पप ओम विक्रम बिष्टको स्वास्थ्य स्थितिमा चाँडै सुधार आओस् हामी यही कामना गर्न चाहन्छौँ नेपाल आइडलको यो मञ्चबाट यो गीत जति बेला आयो न यसलाई गीत मानियो न ओम विक्रम बिष्टलाई गायक सङ्घर्षका अनेकौं कथा रचिए र मात्र यो गीतले बज्ने मौका पायो वजनदार शब्द परम्परागत वाद्य अभ्यास गरिने त्यो जमानामा यो गीत समयभन्दा पहिले नै आए जस्तो भयो तर परिवर्तनको पर्खाइमा रहेका सङ्गीत प्रेमी युवाहरू माझ म मौनतामा अल्झिरहेको एउटा जीवन निकै लोकप्रिय बन्यो ओम विक्रम बिष्ट किङ अफ पप कहलिन थाले गिटार सिक्ने हर युवाका लागि यो गीतमै गिटार सिक्नु अनिवार्य जस्तो भयो जुन आज पर्यन्त कायम छ नेपाली गीत सङ्गीतमा कैयौं कर्णप्रिय गीत आए तर यो गीतले बेग्लै कथा बोकेको छ नयाँ प्रयोगको कथा गीत सङ्गीतको परम्परागत मान्यतामा क्रान्तिकारी आयाम थप्ने कथा समग्रमा एउटा पुस्ताको सङ्घर्षको कथा नेपाल आइडलको मञ्चमा आज यो गीत पहिलो पटक गुन्जिरहँदा यसका गायक ओम विक्रम बिष्ट अमेरिकामा उपचाररत हुनुहुन्छ नेपाल आइडल उहाँको शीघ्र स्वास्थ्य लाभको हार्दिक हार्दिक कामना गर्दछ र यसका साथै हामी यहाँनिर एउटा छोटो ओप्पो F9 ब्रेक लिन चाहन्छौँ 5-minute charge, 2-hour talk. Oppo F9. Welcome back to Oppo F9 Selfie Expert and Lead represents Nepal Idol Season 2. हाम्रो दर्शक दीर्घामा दैलेख र अछामबाट आउनुभएका राउटे समुदायका साथीहरू उहाँहरूलाई स्वागत गरौँ यहाँलाई हार्दिक स्वागत छ नेपाल आइडलमा सधैँ तिमीले सोच्छौ होइन अहिले चाहिँ म सोध्छु है तिमीलाई हुज नेक्स्ट वेल नेपाल आइडलमा प्रस्तुतिको क्रम जारी नै छ र अब जो आउँदैछन् उनको बारेमा के कुरा गर्नु गायनको जुन विधामा पनि उनी पोख्त लाग्छन् जे गाउँछन् जजहरूको ताली पाउँछन् र स्ट्यान्डिङ ओभेसन पाउँछन् आउँदैछन् सुमित पाठक भोट मागौँ सुमितका लागि यदि तपाईलाई लाग्छ नेपाल आइडलमा सुमितले अझै गाइरहनुपर्छ भने याद गर्नुहोस् उसको भोटिङ कोड which is 1 to 12 1 to 12 and send it to 31009 अनलाइन भोटिङका लागि
प्लिज डाउनलोड रेस्पेक्ट एन्ड राइज एप अनि भोट गर्नुहोस् उहाँलाई। भोलि 12 बजेसम्म मात्र उहाँलाई भोट पठाउन सक्नुहुन्छ। सुमित, हजुर दाइ, तपाईँलाई झापाको सुरुङ्गाको कसम, तपाईँलाई कन्काई पुलको कसम, तपाईँलाई झापा बजारको कसम, आगो लगाइदिनुहोस्। कतै नभेट्नु कहीं कतै नभेट्नु फेरि फेरि तिमीले मलाई कहीं कतै नभेट्नु विपना त भयो भयो सपना समेत नदेख्नु फेरि फेरि तिमीले मलाई कहीं कतै भेट्नु भइरहेछ ममा अबे खोया मोह युज भइरहेछ ममा अबे खोया मोह मलाई नै थाहा छैन यो माया हो या धोका घरि घरि तिमीले चिठी पनि नलेख्नु घरि घरि तिमीले मलाई चिठी पनि नलेख्नु सामान्य त भयो भयो तस्बिर समेत नहेर्नु फेरि फेरि तिमीले मलाई कहीँ कतै फेरि फेरि तिमीले मलाई कहीँ कतै नभेट्नु विपना त भयो भयो सपना समेत नदेख्नु फेरि फेरि तिमीले मलाई कहीँ कतै नभेट्नु Thank you so much. Thank you. Whoa! Well, that's the respect moment. One more time. Respect performance. Respect performance. हाम्रो वाद्यवादकलाई पनि धन्यवाद दिनै पर्छ उहाँको सुरमा ताल मिलाइदिनु भएकोमा। Let's hear it from our judges. म न्यू सरबाट सुरु गर्न चाहे प्लिज। सुमित, तिमी एउटा यस्तो सिङ्गर हो कि नि हैन, त्यो मलाई जहाँसम्म लाग्छ हरेक कम्पोजरको चाहिँ एउटा सपनै हुन्छ होला पछि तिमीलाई गीत गाउन लगाउने।
यहाँ यो ठाउँबाट मैले तिमीलाई यहाँ यस्तो गर उस्तो गर यहाँनिर बिग्रियो त्यो भन्नु चाहिँ नि त्यो अलिकति बोरिङ हुन्छ होला होइन। अनि तिमीले मलाई एकदम सजिलो किन बनाइदियो भनेदेखि तिमीले त्यस्तो भन्ने ठाउँ पनि मलाई छोडेको छैन कि। फेभरेट सिङ्गरहरूको लिस्टमा तपाईँको नाम पनि छ है मेरो लाइफमा। यति राम्रो गाउनुहुन्छ तपाईँ। सुमितलाई के भन्दै हो जस्तो लागेको छ। म तिम्रो लागि एउटा कम्पोज बनाउँछु। त्यो त सुमितले भन्दा नि मैले अफर गर्छु सुमितलाई। सुमितको आवाज अहिले यही कहिले कम्पोज गर्न पाइएला भन्ने कुरा। म पनि एउटा गीत चाहिँ सुमितलाई गाउनु मसँग गीत रेडी छ। तिमी कुनै बेलामा पनि तिमीलाई मन लाग्यो भने मलाई भेट्न आयो भने भेट्न गइहाल्नु नजिकै हुनुहुन्छ भेट्न गइहाल्नु। तिमीले मलाई कहीँ कतै नभेट्नु फेरि फेरि तिमीले मलाई कहीँ कतै नभेट्नु विपना त भयो भयो सपना समेत नदेख्नु। तपाईँले गाउँदाखेरि यस्तो लाग्छ कि तपाईँको गला चाहिँ कुनै इन्स्ट्रुमेन्ट हो जस्तो लाग्छ कि म्युजिकल इन्स्ट्रुमेन्ट जस्तो। त्यहाँ अब म इम्पर्फेक्सनहरू भन्ने कुरा नै एकदमै मिनिमल एकदमै धेरै ह्युमन कुराहरू क्या। त्यो कला भनेको त्यही नै हो। आर्ट तपाईँ एकदमै राम्रो कलाकार हो। तपाईँमा भएको साधना एकदम राम्रोसँग देखिन्छ। जतिखेर तपाईँले स्टेज पाउनुहुन्छ त्यतिखेर तपाईँको साधना देखिन्छ सुमित। र यो साधना चाहिँ नछोड्नु होला। हेमनजी नेपाल आइडल त म सबै एपिसोड हेरिरहेको छु होइन। हेर्दाखेरि हरेक एपिसोडमा हेर्दै आउँदाखेरि अहिलेसम्म लाइभ हेर्दाखेरि पनि सुमित मलाई गायक जस्तै लाग्दैन क्या। सुमित चाहिँ एउटा राम्रो साधक जस्तो लाग्छ मलाई। र एउटा यस्तो साधक जसले चाहिँ म्युजिकमै हुन्छ नि मेरो लाइफ मेरो एभ्री सेकेन्ड मेरो हरेक ब्रिथ सबै चिज म्युजिक हो जस्तो सुमितमा फिल हुन्छ। सो सुमित किप रकिङ यसरी नै अलवेज हुन्छ नि आफू यस्तै हम्बल एन्ड डाउन टु अर्थ हुनु तपाईँलाई धेरै माथि पुऱ्याउँछ कुरा। एन्ड म बिग फ्यान है सुमित। यसरी नै आफ्नो सङ्गीतको साधनाले सम्पूर्णलाई मन्त्रमुग्ध बनाइदिनु। थ्याङ्क यू फर गिभिङ अस दिस मोमेन्ट सुमित। हेमनजी आई बिन नोटिसिङ अघिदेखि हजुरले कन्टेस्टेन्टलाई हरेक कन्टेस्टेन्टलाई चाहिँ हम्बल हुनु डाउन टु अर्थ हुनु भने इज देयर एनी पर्सनल कनेक्सन टु इट? मैले कति आर्टिस्टहरू देख्छु न्यू कमर्सहरू देख्छु उहाँहरू भर्खर इन्डस्ट्रीमा आउँदै हुनुहुन्छ। तर उहाँहरू एउटा सबैभन्दा इम्पोर्टेन्ट कुरा भनेको सिनियर्सहरू हाम्रो जति पनि अग्रजहरू हुनुहुन्छ उहाँहरूको कारणले आज यो स्टेज पाइरहेको हो नि त होइन। सो उहाँहरूलाई सधैँ आदर गर्नुहोस् अनि अडियन्सहरूसँग सधैँ कनेक्ट रहनुहोस्। उहाँहरूलाई सधैँ आदर गर्नुहोस् त्यही भन्न खोजेको। बी हम्बल बी डाउन टु अर्थ अलवेज। हाम्रो मदन कृष्ण दाईले मलाई एक्चुअली भन्नुभएको थियो कि मलाई यस्तै भर्खर गीतहरू पपुलर हुँदाखेरि आफ्नो कहिलेकाहीँ चाहिँ हामी नयाँ हुँदाखेरि अलिक कहिलेकाहीँ खुट्टा अलिक भुइँमा हुँदैन कि। अनि मन दाईले के भन्यो भनेदेखि त्यो पब्लिकको चाहिँ नि होइन हाम्रो श्रोताहरूको चाहिँ मेमोरी चाहिँ एकदम सर्ट हुन्छ अरे कि एकदम छोटो हुन्छ। अनि कहिलेकाहीँ एकदम राम्रो भइराख्दाखेरि आँखामा राखौँ कि टाउकोमा राखौँ कि पनि गर्छ। तर आफूले चाहिँ त्यो कन्टिन्यू गर्न सकेन भने त्यो पब्लिकले एकदम छिट्टै बिर्सिनु पनि दिन सक्छ कि होइन। त्यस कारणले चाहिँ नि जहिले पनि यो कलाकार भएर चाहिँ नि आफू एकदम भुइँमै हुने तर चाहिँ तल के भइरहेछ टप एङ्गलबाट हेर्नुपर्छ भन्थ्यो कि। इभन दो यो ट्यालेन्टेड तपाईँको एटिट्युड एकदम अरूसँग नमिल्ने गाह्रो छ काम गर्न कम्प्याटेबल छैन भने लामो समयसम्म टिक्न एकदम गाह्रो हुन्छ। त्यसको लागि मेरो रुल के हो भने एभ्री डे जब घरबाट निस्किन्छु म काममा म एउटा लर्नर हो म केही सिक्न जाँदैछु भन्ने हिसाबले यदि हामी गयौँ भने काममा आई थिङ्क तपाईँको त्यो चिज चाहिँ इट विल बी अन चेक। मैले यो एकदम अनेस्ट भएर भन्नुपर्छ यो स्टेजबाट सायद सबभन्दा बेसी हामी सिक्छौँ हामी जुन यो प्यानलमा बसेका छौँ र तपाईँहरूभन्दा लक्की हामी फिल गर्छौँ यो अर्थमा कि हामीले यहाँ सिक्ने मौका पायो। र तपाईँमा जब स्टारडम आउनु थाल्छ नि स्टारडम आएपछि म अरूभन्दा विशेष हो भन्ने कुरा फिल गर्न थाल्नुहुन्छ नि त्यो एउटा पर्सनल ग्रोथ हुन्छ नि त्यो कुरा त्यही नै रोकिन्छ। तर तपाईँ आर्टिस्ट रहनुहुन्न तपाईँको ग्रोथ सकिँदैन। त्यसै कारण हम्बल हुनु भनेको आस्था राउतले यहाँ आएको बेला भनेको थियो जति माथि चढ्नु तर खुट्टा चाहिँ भुइँबाट नछोड्नु एकदम राम्रो कुरा थियो त्यो है।
अनि यो कुरा थाहा पाएर अहिले हामी यहाँ जज छौँ होइन, हामी जज छौँ नि होइन, तर अलिकति पनि घमण्ड छैन हाम्रो। र यही सिक्ने सिकाउने क्रम जारी नै छ, गाउने बजाउने क्रम पनि जारी नै छ। अमित बराल यस्ता प्रतिस्पर्धी हुन् जो सधैँ मुस्कुराइरहन्छन्। अमित बराल। You ready with your performance? Okay, performance भन्दा अगाडि यदि तपाईलाई लाग्छ अमित आइडलमा रहिरहनु पर्छ भने all you have to do is vote for him. अमितको voting code रहेको छ 01 टाइप गरेर पठाउनुस् 31009 मा। अनलाइन भोटिङका लागि प्लिज डाउनलोड रेस्पेक्ट एन्ड राइजको एप एन्ड भोट हिम। भोटिङ खुला रहनेछ भोलि 12 बजेसम्म मात्र। अमित, तपाईको परफर्मेन्सको लागि यो प्लेटफर्म चाहिँ खुला भइसक्यो। द स्टेज इज अल योर्स अमित, गुड लक। पैसा होइन पासो छ परदेशमा, पैसा होइन पासो छ परदेशमा, बोलाउँदैछन् आफन्तले स्वदेशमा। पंछी फर्केर स्वदेश शान्तिको गुड सानो देशमै बना। भाग्यमा भए जति नै मिल्छ, पौरख गार शान्ति वैभव देशमै फुल्छ। धनै त भाग्यमा भए जति नै मिल्छ, पौरख गार शान्ति वैभव देशमै फुल्छ। निधर हुन्छ चाडबाडमा टिका हुन, थाकेसी निदाउने त्यो काखै हुन। पंछी फर्के स्वदेश शान्तिको गुड सानो देशमै बना। हातको मैलो सुनको थैलो के गर्नु धानले, सागर सिस्नो खाएको बेस आनन्दी मानले। हातको मैलो सुनको थैलो के गर्नु धानले, सागर सिस्नो खाएको बेस
आनन्दी मनले देख्छन् खुसी तस्बिरमा मनमा हुन्न एकान्तमा नरोएको दिनै हुन्न फर्केर आऊ पन्छी फर्केर आऊ शान्तिको गुड सानो देशमै बनाऊ पन्छी फर्के स्वदेश आओ शान्तिको गुड सानो देशमै बनाऊ पन्छी फर्के स्वदेश आओ शान्तिको गुड सानो देशमै बनाऊ पन्छी फर्केर स्वदेश And that's a respect performance. झन्डै झन्डै यस्तो प्रतिभा विदेशी सकेको थियो। तपाईँले राम्रो डिसिजन लिनुभयो अमित। अमित र विक्रम चाहे अलग अलग ठाउँका हुन्, उहाँहरूले डिसाइड गरिसक्नु भएको थियो नेपाल आइडलमा अडिसन दिनु आउनु अगाडि विदेशी नै भनेर। तपाईँ नभइदिए भए अमित यो मञ्च अधुरो हुन्थ्यो। आजको यो थ्याङ्क यू सर, थ्याङ्क यू। तपाईँले राइट डिसाइड गर्नुभयो। थ्याङ्क यू भेरी मच। पनि परिवारका सदस्यहरू विदेशिनु भएको छ। अमित, दिस वान इज टु अल अफ देम। थ्याङ्क यू फर चुजिङ दिस सङ। न्यू सर। मलाई यस्तो राम्रो गीत सुनेपछि हुन त यहाँ अलिकति अडियन्सहरूको यो टेलिभिजनमा भएर अलिकति लाज लाग्छ मलाई, नत्र म फुटुफुटु एकदम मलाई रोइराखौँ जस्तो लाग्छ मलाई। यो यस्तो नै आँखा यस्तो रसाउँदाखेरि अब म भन्नु त्यो गीत सुनेर रुनु जतिको आनन्द मैले अहिलेसम्म के पाएको छैन। थ्याङ्क यू सर, थ्याङ्क यू। त्यस्तो एउटा मोमेन्टमा लगिदियो कि जहाँ पुगेर नि फर्किनै मन नलाग्ने ठाउँमा है। थ्याङ्क यू। अब के मलाई त शब्द आएन के भन्नलाई शब्द आएन। इन्दिरा, तपाईँ फिल गरिराख्नु भएको थियो। सरी, मलाई चाहिँ एकदम मेरो भाइको याद आयो। सरी। एक्चुली ऊ चाहिँ कान्छो हो घरमा होइन, अनि आई हेभ अलवेज बिन वर्किङ जहिले अल माई लाइफ, सो आई कुड नट स्पेन्ड मच टाइम विथ माई ब्रदर। अनि ऊ पनि विदेशमा छ होइन, अनि उसले झोला त्यहाँ लिएर राख्ने बित्तिकै
आई मिस माई बाबु एकदमै धेरै। सरी। उसले यो गीत गाउँदा मलाई एकदमै बाबुको याद आयो। सो थ्याङ्क यू फर दिस सङ। यो मेरो जानु जरुरी थियो यो आँसु, किनभने यो काहीँ न काहीँ पोखिनु थियो। थ्याङ्क यू, तपाईँको गीतबाटै भए पनि पोखियो। थ्याङ्क यू। सबभन्दा पहिला यो गीतले हामी सबैलाई छुन्छ। हामी सबै नेपालीहरूको एउटा कमन सबभन्दा ठुलो समस्या हो। हामी सबैको मनमा यो फ्रस्ट्रेसन छ र महाकविले धेरै अगाडि लेख्नु भएको हातको मैलो सुनको थैलो के गर्नु धानले सागर सिस्नो खाएको बेस आनन्दी मानले। पुष्पन उहाँलाई म स्टेजबाट नै थ्याङ्क यू पनि भन्न चाहन्छु। उहाँले यस्तै राम्रो गाउनुभयो। त्यतिखेर फर्स्ट टाइम सुनेको थिएँ सोल टु सोल कनेक्सन यो गीतको कम्पोजिसनमा पनि। हिजो जुन अमित बराल हुनुहुन्थ्यो र आजभन्दा पछाडि तपाईँ एक लेभल माथिको अमित बराल हुनुहुन्छ मेरो लागि चाहिँ। किनभने यहाँको माहौल हेर्नुहोस्, यो माहौल भनेको एकदम थोरै नै पाइन्छ यो माहौल लाइफमा, र यो माहौलमा गीत गाउनु पनि बहुत थोरै पाइन्छ। याद राख्नु होला यतिको होइन। तपाईँको हरेक प्रोग्राम हरेक गायक यस्तै होस्। मेरो धेरै धेरै शुभकामना। थ्याङ्क यू अमित यो गीतको लागि। खै के भनौँ अमित, घाँटी एकदम गाह्रो भएको थियो है तिम्रो गीत सुन्दाखेरि। फिल भयो, फर्स्ट टाइम आँसु पनि आयो। सो क्यान आई हग यु म्यान? सङ्गीतको जादु नै हो जो कानबाट छिर्छ अनि मनलाई छुन्छ अनि आँखाबाट आँसु बनेर निस्किन्छ। कस्तो राम्रो पर्फर्मेन्स दिनुभयो अमित तपाईँले। यसको लागि एउटा ओप्पो F9 सेल्फी मोमेन्ट जाओस्। सम्पूर्ण तपाईँहरू यता आउनुहोस् स्टेजमा। ओप्पो F9 सेल्फी मोमेन्ट। अब पालो पहिलो गोल्डन माइक्रोफोन विजेतालाई बोलाउने। आइडलकै यात्रामा भोगे उनले प्रतिक्रियाका विभिन्न छाल, तर उनको चाहना छ गर्ने नेपाली गीत सङ्गीतमा राज। आउँदैछन् पौडेल मिनराज। आउनुहोस् मिनराज। आज तपाईँ एकदम नासिकन आइरहनु भएको छ, के भयो? हल्का बिरामी छु। बिरामी हुनुहुन्छ? हजुर। के भएको एक्ज्याक्टली? स्वर बसिरहेको छ आज। स्वर बस्यो भने के गर्नुपर्छ थाहा छ? गुड मर्निङ स्वर भन्नुपर्छ। गुड मर्निङ स्वर भनिहाल्नु। Oh my God. जान्दैन भन्ने खालको रहेछ। 8-9 चोटि भनिसकेपछि उठ्दै उठे छैन। आशिष जस्तो अटेरी रहेछ होइन? अटेरीको त कुरै नगरौँ। वेल, नेपाली गीत सङ्गीतमा राज गर्ने उनको चाहनामा यदि तपाईँ पनि सहमत हुनुहुन्छ भने मिनराजलाई भोट गर्नुहोस्। उनको भोटिङ कोड रहेको छ 06 टाइप गरेर पठाउनुहोस् 31009 मा। र त्यसै गरी रेस्पेक्ट एन्ड राइजको एप डाउनलोड गरेर पनि मिनराजलाई तपाईँ भोट गर्न सक्नुहुन्छ। यो सुविधा देश विदेश सबैतिर उपलब्ध छ। भोटिङ भोलि शुक्रबार दिउँसो 12 बजेसम्म मात्र छ। ओके, you're in state to perform? Yes. सक्नुहुन्छ नि? You'll try your best. Good luck. All right, the stage is all yours. Come on. कोसीको पानी यो जिन्दगानी सलालाला जय जाने हो हजुर। आमाको कोखमा बास मात्रै लिए नि
देशको मरण हो हजुर। मिनराज तपाईँ नगाउनुहोस्, तपाईँ झन् तपाईँले फेरि भोइसलाई बिगार्नु भयो भने स्ट्रेन भएर रिकभर हुन फेरि टाइम लाग्यो, महिना 2 महिना 4 महिना लाग्यो भने त हामी यतिकैमा तिम्रो नसुन्ने नसुनिकन है हामी पब्लिकको भोट माग्छौँ। यो मौसमको कारण हामी आफ्टर अल हामी मसिन होइनौँ, हामी मान्छे नै हौ हैन। सो यस्तो भइरहन्छ, हेल्थ बिग्रिन्छ। यस्तो बावजुद पनि उहाँले प्रयास गर्नु अटेन्ड गर्नु। विगत समयमा तपाईँले मिनराजले कस्तो प्रस्तुति दिनुहुन्छ त्यो त तपाईँले देखि नै सक्नुभयो। कहिलेकाहीँ स्वास्थ्यले साथ दिँदैन, यस्तो बेलामा उहाँलाई यस्तो गीत गाउन लगाउनु भनेको एउटा कलाकारलाई अन्याय गर्नु जस्तै हो। सो फर्दर कुनै ड्यामेज नहोस् त्यस कारणले चाहिँ हामी उहाँलाई रिक्वेस्ट गर्छौँ कृपया तपाईँ भोकल रेस्ट गर्नुहोस् र नेक्स्ट पल्टको लागि चाहिँ कृपया अलिकति केयर गरेर तयारी गर्नुहोस् र अडियन्सलाई यो सिचुएसनलाई यसरी नै कन्सिडर गरिदिनु होला भनेर चाहिँ म एकदम हात जोडेर बिन्ती गर्न चाहन्छु। आफ्नो स्वास्थ्य स्थितिका कारण आज मिनराजले यो मञ्चमा आफ्नो प्रस्तुति दिन सक्नु भएन। स्वर भनेको यस्तै हो, यो जस्तै भनौँ यो बाँसुरी बजाउने मान्छेको लागि आफ्नो बाँसुरी फुटेको जस्तै हो। कहिलेकाहीँ यस्तो हुन्छ, यो हामी सबैको लाइफमा यस्तो भएको छ। तिम्रो कारणले अरूले पनि धेरैले शिक्षा पायो होला। आज हाम्रो तर्फबाट चाहिँ मिनराजप्रति हाम्रो एकदम सहानुभूति छ। नो वन्डर हि इज अ वन्डरफुल सिङ्गर। सो फार उहाँले जति पर्फर्म गर्नुभएको छ यु क्यान रिचेक अनि उहाँको पर्फर्मेन्सहरू फेरि हेर्न सक्नुहुन्छ। आइडलको एउटा नियम यो पनि छ कि यदि कुनै कन्टेस्टेन्टले चाहिँ नि गाउन सकेन भने मेल सिङ्गरले कसैले गाउन सकेन भने त्यो आसिफले गाइदिन्छ उसको सट्टामा, फिमेलले गाउन सकेन भने रिमाले गाउँछ। मेरो स्वर एक्कासी बस्ला जस्तो भयो सर। आसिफ मिनराजको लागि एउटा एक लाइन गाइदेऊ ल तिमीले आज। सञ्जीव रेडी? अब गाउने त त्यस्तै हो। प्लिज म्युजिक चाहिँ माया मागिराछु तिमी केही जवाफ दिन्नौ, तिमीले मलाई माग्ने बनायो। आँखी आँखी हिँड्छौ तिमी केही नबोलेर, मलाई पछि लाग्ने बनायो। मैले माया मागिराछु तिमी केही जवाफ दिन्नौ, तिमीले मलाई माग्ने बनायो। कृपया इन्दिराजीको यो 2 लाइनलाई आधार मानेर मिनराजको लागि भोट गरिदिनु होला। र अहिले चाहिँ हाम्रो यो कार्यक्रममा पालो भएको छ ओप्पो F9 ब्रेकको। Five-minute charge, 2-hour talk. Oppo F9. job, Asif. Good job. यो थियो हाम्रो सांगीतिक उडान। Welcome back to Oppo F9 Selfie Expert and Leader presents Nepal Idol Season 2. अब बचेको छ 2वटा प्रस्तुति। एउटा गजबको खुबी पाइन्छ उनको प्रस्तुतिमा। उनी थ्रुआउट द परफर्मेन्स स्माइल गरिरहन सक्छन्। यसरी नै उनले आफूलाई प्रस्तुत गर्दै लगेका छन्। बच्चाकै छ अनुहार तर गायनमा छ खुबी भरमार। आउँदैछन् क्रिसल करेल। आज तपाईँ हाँसेको देख्न पाएनौँ हामीले, किन हाँसिराख्नु भएको छ? सन्चै हुनुहुन्छ क्रिसल? अलिअलि फेभर ज्वरो आइरहेछ? हजुर। परफर्म गर्ने स्टेटमा त हुनुहुन्छ यहाँ?
हजुर छु। र तपाईँलाई के लाग्छ नेपाल आइडलमा क्रिसल करियर रहिरहनुपर्छ? उसो भए भोट गर्नुहोस्। कृपया क्रिसलको भोटिङ कोड छ 05 टाइप गरेर पठाउनुहोस् 31009 SMS मार्फत। एप मार्फत भोटिङको सुविधा नेपाल लगायत संसारभर उपलब्ध छ। त्यसका लागि रेस्पेक्ट एन्ड राइट्सको एप डाउनलोड गर्नुहोस्। भोट चाहिँ अवश्य गर्नुहोस्। भोटिङ भोलि शुक्रबार दिनको 12 बजेसम्म मात्र खुला रहनेछ। यहाँहरूमाझ स्वर्गीय नारायण गोपालज्यूको लौ सुन म भन्छु भन्ने गीत ट्राई गर्न गइरहेको छु। होप यहाँहरूलाई मनपर्नेछ। अनि यो गीत म मेरो दाइ मिलन दाइलाई डेडिकेट गर्न चाहन्छु। सो प्लिज भोट हिम। जो प्रेम तपाईँ देखिराख्नु भएको छ यो नेपाल आइडलको शक्ति हो। राम्रो हेल्थमा भएर पनि तपाईले जुन प्रस्तुति दिनुभयो यु रियली डिजर्भ अ ह्युज राउन्ड अफ अप्लज। यु सर झप्तालको गीत हो यो है। झप्तालमा अलिकति गाउनु गाह्रो छ कि यो 10 मात्राको ताल तिमीले त्यसमा एकदम ठहराव पनि तिम्रो एकदम राम्रो थियो हैन। अझै कुनै कुराहरू तिमीले आफ्नै राख्न पनि यसमा प्रयास गर्यो। मिनराजको दुःखमा जसरी उसको आँसु झर्यो मलाई धेरै वर्ष अगाडि मैले एउटा गीत बनाएको त्यसको लाइन मलाई एकदम याद आयो। चोट मलाई पर्दामा दुख्छ भने यदि तिम्रो ज्यान त्यही हो नेपालीको राष्ट्रियताको मूल निशान। स्नेह बराबर सबले पाए देश त्यसै पनि हुन्छ विशाल। सेथरी बाजा एउटै ताल सेथरी घोडा एउटै चाल। एक अर्कामा जुन किसिमको हामीले माया देखिरहेको छु नि हैन मलाई एकदम गर्व लाग्छ। यस्तै हुनुपर्छ जस्तो लाग्छ मलाई। थ्याङ्क यू सर। इन्दिराजी 17 वर्षको मेरो भाइले यस्तो राम्रो गाए म उठेर ताली बजाउनै पर्यो नि हैन र? थ्याङ्क यू।
हाम्रो मान्छेको शरीर सधैँ एउटै हुँदैन, यो सबै कुराहरूले हामीलाई प्रभाव परिरहेको हुन्छ। तर जतिखेर स्टेजमा आउँछु म गाउँछु भन्ने तपाईँको त्यो स्पोर्ट्सम्यानसिप नै भन्छु त्यसलाई पनि म, त्यो चाहिँ एकदमै राम्रो थियो क्रिसल, तपाईँ एकदमै राम्रो सिङ्गर बन्नुहुन्छ। राम्रो मात्रै भए देव, नराम्रो मात्रै भए दानव, हामीभित्र दुवै छ त्यसैले त मानव। यो जर्नी चाहिँ एकदमै इम्पोर्टेन्ट छ कि लाइफ लङ फ्युचरमा तपाईँहरूले यही जर्नी सम्झेर यही चिज पाउनको लागि चाहिँ तपाईँहरू एक एक मोमेन्ट तडपिनुहुन्छ होला जस्तो लाग्छ मलाई, बिकज यो जर्नी कहिल्यै पनि आउँदैन। दिस वान इज असम। कुशल 17 वर्षको उमेरमा नारायण गोपालको गीत एटेम्प गर्नु भनेको ठुलो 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 हिम्मत हो र तपाईँले साँच्चै राम्रो गाउनुभयो। वन्डरफुल सिङ्गिङ। Thank you so much for the wonderful performance, and please do take care of your health, Crystal. Yes, thank you. Get well soon. सामान्य बोली चराको चिरबिर भन्दा धेरै छैन। अझ इन्दिरालाई त यिनको बोली पनि उत्तिकै मनपर्छ र त कहिलेकाहीँ यिनी जस्तै बोल्नुहुन्छ। यिनी भित्र भरिएको छ गायनको अथाह सागर। आउँदैछिन् निलिमा थापा मगर। पहिला निलिमाको लागि भोट मागिहालौँ। यदि तपाईँलाई लाग्छ नेपाल आइडलमा निलिमाले अझै गाइराख्नुपर्छ भने निलिमाको भोटिङ कोड हो 07 र 31009 मा SMS गरेर पठाउनुहोस्। अनलाइन भोटिङका लागि प्लिज डाउनलोड रेस्पेक्ट एन्ड राइज को एप एन्ड प्लिज भोट फर हर। भोटिङ भोलि 12 बजेसम्म मात्र खुला रहनेछ। यु रेडी फर द पर्फर्मेन्स निलिमा? हजुर। निलिमा गाऊ है, राम्रो गाऊ है। बाटो हेर्दा हेर्दै दिन गयो, रात आयो, उतायो जुन तारा, सारा संसार निदायो। छैन है थकाइ झनै मलाई, चिसो भयो चिसो हावा जिउ ठेरायो, पर्यो कि कहीँ कतै हिँड्यो टुसारो। चिसो भयो चिसो हावा जिउ ठेरायो, तर यही हावाबाट लाग्दछ यति प्यारो, तिमी जति प्यारो।
लाइफमा एकदम परी आफ्नै उसमा गुनगुनाएर नाचिरा जस्तो फिल भयो हामीलाई त न्यू सर तपाईँलाई कस्तो फिल भयो मलाई अलिक चिन्ता लागिरहेको थियो यसमा केही नोटहरू अलि अप्ठ्यारो त होइन यो तर त्यो नोट चाहिँ तिमीले प्रपर्टी गाएन स्थायीमा तिमीलाई रियलाइज भयो कि भएन एकचोटि त्यतिकै गाउ त गिटारमा मात्रै बाटो हेर्दा हेर्दै दिन गयो रात यो नोट होइन नि बाटो हेर्दा हेर्दै दिन गयो रात आयो उदय जुन तारा सारा संसार निदायो छैन है थकाई झनै मलाई लाग्छ माया गर्दैछु म तिमीलाई निलिमा निलिमा जस्तो अब सिङ्गरले अब गीत चाहिँ कुनै गीत यसो उठाउँदाखेरि एकदम ध्यान दिएर सुन्नु पर्यो निलिमाकै टाइपको गीत हो यो आई थिङ्क उसले एकदम जस्टिफाई गर्न सक्ने गीत हो त्यो सायद सुन्ने समय नपुगेको भन्छु म गाउन नसक्ने चाहिँ होइन निलिमाले यो गाउन सक्ने गीत हो यस्तो अप्ठ्यारो गीत अटेम्प्ट गर्नुभयो यसको त अझ मुड पनि कस्तो डिफ्रेन्ट स्टेट अफ माइन्डमा कम्पोज गरेको अब यु सर र दुर्गालाल श्रेष्ठ उहाँको कम्बो एकदमै युनिक हुने गर्छ जहिले पनि यो गीत पनि मलाई त्यस्तो राम्रो लाग्यो कम्पोज वाइज इट्स भेरी टफ तपाईँले अटेम्प्ट गर्नुभयो एकदम सरको यो म्युजिकको ग्रामर यस्तो इन्ट्याक्ट हुन्छ कि कहिलेकाहीँ एउटा नोटले पनि बर्बाद गरिदिन्छ निलिमाले आज स्टेजमा जुन कुरा सिक्नुभयो त्यो कुरा करोडौँको छ यो गीत नोट वाइज गाह्रो गीत चाहिँ होइन एकदमै गाह्रो गीत हो है टु बी अनेस्ट दाइको चाहिँ सुन्दाखेरि कम्पोजिसन सुन्दाखेरि चाहिँ वा एकैछिनमा गाइदिन्छ जस्तो फिल हुन्छ कि तर गाउँदाखेरि यति टाइम लाग्छ 4 घन्टा 5 घन्टा हुन्छ हाम्रो टेक गर्दाखेरि तपाईँको स्वर साँच्चै नै राम्रो छ तपाईँसँग वरिपरि बस्दाखेरि पनि कस्तो पोजिटिभ भाइब्स आउँछ जस्तो लाग्छ कि सधैँ यस्तै रहनुहोस् है निलिमाको प्रस्तुति आजको अन्तिम थियो ओप्पो F9 एन्ड स्ट्रेक्स परफर्मर अफ द डे को हुनुहुन्छ हेमन्त राणालाई जिम्मा दिन चाहन्छु म अमित बराल Many congratulations Amit Baral for being the Oppo F9 and Strix Performer of the Day. Well, with this, we come to the end of today's episode. Keep watching AP1 HD. It's an AP1 presentation. Nepal Idol, title sponsor, Oppo selfie expert and leader. Powered by NIC Asia, Bank Pani, Sathi Pani, Ramro Pani, Hamro Pani. Honda, Power of Dream. Connected by Encel, Aza, Holi, Sadhai Sangai. Associate sponsors, Baltra, Home Appliances, City Express, Money Transfer, Honda, Sambandha 50 Varshako, Softy Wipes, Naturally Soft, Rhino 500D, Study Abroad Partner, Education Park, Brighter Tomorrow, Beauty Partner, Lotus White Glow Gel Cream, Yesto Dekhios, Hareko Nazar Adios, Hair Collar Partner, Strix Hair Collar, Movie Partner, Prasad, Mangsir 21 Gate, Online Voting Partner, Respect and Rise. Marketed by Welcome Advertising and Marketing Private Limited.